यसै पनि कोभिडको कारण देखाउँदै हामीले लामो समय प्रशिक्षणबाट बाहिर बसिरहेछौँ। यो ट्रेनिङ भनेको अनगोइङ प्रोसेस हो कि कहिले पनि रोकिन हुँदैन है। थ्रु आउट द इयर चाहिँ नि हाम्रो चाहिँ ट्रेनिङ चाहिँ कन्टिन्यू नै हुनुपर्छ। होइन भने के हुन्छ भने एक वर्ष लगाएर तपाईँले डेभलप गरेको एउटा सर्टेन चाहिँ नि इभेन्ट स्पेसिफिक स्ट्रेन्थलाई तपाईँले छ सात महिना आठ महिनासम्म ट्रेनिङ गरेन भने त्यो फेरि ब्याक टु जिरोमा पुग्छ। भनेपछि त्यही कुरोलाई फेरि गेन गर्नलाई के गर्नु पर्यो त अब हामी अर्को एक वर्ष जानुपर्ने अवस्था आउँछ होइन। भनेपछि यदि हामीले नरोकेको भए के हुन्थ्यो त हामी अर्को उचाइमा जान्थ्यौँ, हाम्रो इभेन्ट स्पेसिफिक स्ट्रेन्थहरू चाहिँ अर्को उचाइमा जान्थ्यो होइन। भनाइको अर्थ के भने तपाईँले यदि यसै गरी रोक्दै गर्दै गर्नुभयो भने हाम्रो खेलकुद चाहिँ सहभागितामा मात्र रहन्छ कि। लकडाउन भएको छ त्यसले गर्दाखेरि एकदमै अब हामीलाई चाहिँ चिन्ता लाग्न थालेको छ। अब फ्युचरलाई नै भनौँ न, अब भोलिको दिनमा कहिले खुल्ने हो, यो के गर्ने हो, अब धेरै लामो समयसम्म भइरह्यो भने त के हामी ट्रेनिङै नगरी बस्ने? अब घरमा त हामी अलिअलि ट्रेनिङ गर्छौँ होइन फिजिकल्ली, तर घरमा जति गर्छौँ त्यो ट्रेनिङले चाहिँ हामीलाई ओलम्पिक जस्तो गेम खेल्नको लागि चाहिँ त्यो अभियसली पुग्दै पुग्दैन होइन।